नमस्कार अनि वेलकम टु डाक्टर कान्तिपुर। म छु दिपाञ्जली, तपाईको साथमा कान्तिपुर टेलिभिजनबाट हेर्दै हुनुहुन्छ। डाक्टर कान्तिपुरमा हामी प्रत्येक हप्ता दक्ष अनुभवी चिकित्सकहरूसँग हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुराकानीहरू गर्छौं र आज पनि त्यस्तै एउटा एकदमै इन्ट्रेस्टिङ र इन्फर्मेटिभ टपिक तपाईको लागि लिएर आएका छौं। र आजको हाम्रो टपिकको बारेमा डिस्कस गर्नुभन्दा पनि पहिला आजको हाम्रो गेस्टको बारेमा हामी कुराकानी गर्छौं। आजको हाम्रो गेस्ट हुनुहुन्छ डाक्टर कुमकुम झा, obstetrician and gynecologist from Norvik International Hospital र उहाँलाई चाहिँ नि हाम्रो शोमा वेलकम गर्नुभन्दा अगाडि उहाँको यो प्रोफाइल भिडियो हामी हेरौं। प्रसूति तथा स्त्री रोग विशेषज्ञ डाक्टर कुमकुम झा। डाक्टर कुमकुम झा उहाँले सन् 2079 मा रसियाको सेन्ट पिटर्सबर्ग स्टेट पेडियाट्रिक मेडिकल एकाडेमी मार्फत MBBS गर्नुभयो। त्यसैगरी चीनको याङजेट युनिभर्सिटी युहान मार्फत MD गर्नुभयो। देशकै सुविधायुक्त ठूलो हस्पिटल नर्विक हस्पिटलमा विशेषज्ञको रूपमा कार्यरत रहेको र ठूलो अनुभव उहाँको रहेको छ। प्रसूति तथा स्त्री रोगसँगै निसन्तानपनमा उहाँको राम्रो अनुभव रहेको छ। डाक्टर कुमकुम झा काठमाडौँको थापाथलीमा अवस्थित प्रसूति गृहमा सन् 2002 मा हाउस अफिसरको रूपमा सेवारत हुनुभयो। सन् 2006 सम्म हाउस अफिसरकै रूपमा वीर हस्पिटल अनि 2007 मा चाहबेलको ओम हस्पिटलको प्रसूति तथा स्त्री रोग विभागमा काम गर्नुभयो। उक्त हस्पिटलमै रजिस्ट्रार अनि सिनियर रजिस्ट्रार भएर सेवा दिनुभयो। त्यसैगरी सन् 2015 देखि प्रसूति गृह थापाथलीमा रजिस्ट्रार भएर सेवारत हुनुभयो। हाल उहाँ काठमाडौँको नर्विक इन्टरनेसनल हस्पिटल अनि स्टार हस्पिटल सानेपामा वरिष्ठ स्त्री रोग विशेषज्ञको रूपमा सेवारत हुनुहुन्छ। डाक्टर कुमकुम झाले विभिन्न तालिम अनि वर्कसपहरूमा भाग लिँदै आउनु भएको छ। कम्प्रिहेन्सिभ एबोर्सन केयर, मिलिट्री मेडिकल ट्रेनिङ टिम एकाडेमिक एक्सचेन्ज प्रोग्राम, ट्रेनिङ अन मेडिकल एजुकेसन, बेसिक सर्जिकल स्किल कोर्स लगायत अरू पनि धेरै। आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरमा प्रसूति तथा स्त्री रोग विशेषज्ञ डाक्टर कुमकुम झा हुनुहुन्छ। अलराइट, यस, आजको हाम्रो गेस्ट हुनुहुन्छ डाक्टर कुमकुम झा, obstetrician and gynecologist from Norvik Hospital। उहाँको प्रोफाइल भिडियो भर्खर यहाँले हेर्नुभयो र उहाँ स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई हामी वेलकम गर्छौं। नमस्कार डाक्टर साहब, वेलकम टु डाक्टर कान्तिपुर। नमस्ते, नमस्ते, थ्याङ्क यू सो मच। ओके, सो आजको हाम्रो टपिक इज भेरी इन्फर्मेटिभ अनि अलिकति सोसाइटीमा एउटा चाहिँ जनचेतनामूलक पनि छ डाक्टर साहब। सो वी आर टकिङ अबाउट फ्यामिली प्लानिङ इस्युज आज, होइन? सो फ्यामिली प्लानिङमा पनि हामीले चाहिँ अब के कस्तो कुराहरू इम्पोर्टेन्ट छ भन्ने कुराहरूमा डिस्कस त गर्छौँ नै, बट आई थिङ्क बिफोर द्याट वी सुड टक अबाउट वुमेन रिप्रोडक्टिभ हेल्थ, होइन? यसको बारेमा जान्न चाहिँ कतिको इम्पोर्टेन्ट छ बिफोर वी स्टार्ट अबाउट फ्यामिली प्लानिङ। रिप्रोडक्टिभ हेल्थ भन्नाले चाहिँ प्रजनन स्वास्थ्य भन्नाले हामीले के बुझ्नुपर्छ भने चाहिँ हरेक मान्छेले चाहिँ आफ्नो प्रजनन स्वास्थ्यको बारेमा, त्यसको कार्यविधि, कार्यप्रणालीको बारेमा सबैलाई ज्ञान हुनुपर्छ। त्यो ज्ञान भयो भने चाहिँ भविष्यमा गएर चाहिँ यो सजिलो हुन्छ। जस्तो कि हामीले सुरुदेखि नै आफ्नो बच्चाहरूलाई, छोरा या छोरी सबैलाई चाहिँ प्रजनन अङ्ग र प्रजनन स्वास्थ्यको बारेमा चाहिँ जानकारी दिइराख्नुपर्छ, जसले गर्दा उसले भविष्यमा आफ्नो कन्सिक्वेन्सेसहरू सबै उसलाई थाहा हुन्छ, आफ्नो अङ्ग र त्यसको इफेक्ट्सहरूको बारेमा सबै उसलाई थाहा हुन्छ। सो हामीले चाहिँ प्रजनन स्वास्थ्यको बारेमा चाहिँ सबैलाई ज्ञान हुनै जरुरी छ। ओके, सो अब फर्स्ट अफ अल अब यो रिप्रोडक्टिभ हेल्थबाट नै सबै कुरा आउँछ, होइन? हामीले जान्नु पर्यो सही एजमा बच्चाहरूलाई चाहिँ सानैदेखि उनीहरूको रिप्रोडक्टिभ हेल्थको बारेमा, उनीहरूको रिप्रोडक्टिभ अर्गन्सहरूको बारेमा जानकारी दिने, के कस्तो एउटा मेच्योरिटी हामी बिस्तारै बिस्तारै होइन प्युबर्टी एजमा जान्छौँ भन्ने कुराहरू पनि हामीले सिकाउनु जरुरी छ। सो अब पछिल्लो समयमा चाहिँ डाक्टर साहब अब यहाँ एउटा स्त्री तथा प्रसूति रोग विशेषज्ञ हुनुहुन्छ। पछिल्लो समयमा चाहिँ महिलाहरूमा अलिकति देखिएको प्रब्लम भनेको बच्चा कन्सिभ नहुने, होइन? र कन्सिभ भयो भने पनि अलिकति निकै टाइम लागेर चाहिँ कन्सिभ हुने समस्याहरू पनि देखा परेको छ पछिल्लो टाइममा। सो मिसक्यारेजेस, अबर्सन्सहरू हुने, होइन? सो यो बारेमा पनि धेरै कुराहरू भइरहेको छ र अहिलेको कन्टेक्स्टमा अलिकति बढ्दो पनि छ यो इस्यु। त्यसको बारेमा के भन्न चाहनुहुन्छ? आजकल चाहिँ मेन चाहिँ लेट म्यारेज, लेट कन्सेप्सन, अलिकति क्यारियर ओरिएन्टेड भएकोले गर्दाखेरि चाहिँ महिलाहरू अलिकति ढिला विवाह गर्ने र आफ्नो क्यारियरलाई फर्स्ट प्रायोरिटी राखेर बच्चाहरू पनि अलिकति ढिलै गर्ने भएको कारणले गर्दाखेरि चाहिँ कन्सेप्सनमा प्रब्लम हुन्छ। एज बढ्दै जाँदाखेरि चाहिँ ओभुलेसन त्यति राम्रो नहुन सक्छ, एगको क्वालिटी राम्रो नहुन सक्छ, जसले गर्दाखेरि गर्भ बस्नलाई गाह्रो हुन सक्छ।
र बसिसकेपछि पनि मिसक्यारेजेस हुने चान्सेस चाहिँ अब बिकज अफ एज बढ्दै गएपछि चाहिँ अलरेडी कुनै न कुनै डिजिजसँग आबद्ध भइसकेको हुन्छ, चाहे त्यो हाइपरटेन्सन होस्, डायबिटिज र आजकल एकदम कमन हुने थाइरोइड। त्यो कारणहरूले गर्दाखेरि चाहिँ प्रेग्नेन्सी भयो भने पनि मिसक्यारेज यो सबै रिजनहरूका कारणले हुन सक्ने सम्भावनाहरू छ। हजुर, सो द्याट मिन्स समयमा नै चाहिँ बच्चाको लागि चाहिँ हामी प्लान गर्न सक्छौँ, फ्यामिली प्लान गर्न सक्छौँ। हजुर। सो आजको हाम्रो टपिक यही रहेको छ, फ्यामिली प्लानिङ यानि कि परिवार नियोजन, होइन? सो फ्यामिली प्लानिङ लाई अब यहाँले भन्नुभयो आजकल अलिकति करियर ओरिएन्टेड हुँदाखेरि हामी लेट म्यारेज गर्छौँ अनि त्यसपछि बल्ल फ्यामिली प्लान गर्छौँ, होइन? सो फ्यामिली प्लान गर्ने एउटा राम्रो एज चाहिँ कुन हो डाक्टर साहब अकर्डिङ टु यु? फ्यामिली प्लानिङ भनेको परिवारलाई नियोजित तरिकाले अगाडि बढाउनु, त्यो आफू चाहिँ मेन्टली, फिजिकली र फाइनेन्सियली फिट भइसकेपछि मात्र अगाडि बढ्नु नै सबभन्दा बेस्ट टाइम हो फ्यामिली प्लान गर्नलाई। So when you are mentally ready, when you are physically ready, and you are when you are financially stable, भनेपछि you can plan a family. Yes. हैन? So एउटा हाम्रो नेपाली कन्सेप्ट रहेको छ of family planning. It's quite different. So before we don't plan about this, but after having 1 or 2 child, हैन, हामी चाहिँ त्यसपछि हामी प्लान गर्छौं या अझै बच्चा बनाउने या चाहिँ नि हामी स्टप गर्ने भन्ने. So फ्यामिली पहिला प्लान गर्ने चाहिँ बल्ल बल्ल अलिकति स्टार्ट हुँदैछ भने पछि बच्चा भइसकेपछि प्लान गर्ने चाहिँ बढ्दो छ, हैन? सो त्यो त्यसमा पनि धेरै अब मान्छेहरुको यसमा चाहिँ सबैले अग्री नगर्लान्, तर आफ्टर ह्याभिङ किड्स दुईटा पछि 2 सन्तान ईश्वरको वरदान भनेर भनिन्छ. सो फ्यामिली प्लानिङ आफ्टर ह्याभिङ किड्स चाहिँ कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ यहाँलाई? अब कुनै पनि कपलले चाहिँ अब मैले कतिजना बच्चा जन्माउने र तिनीहरूको बिचमा ग्यापिङ कति राख्ने र अब मलाई पुग्यो त्यस अनुसार चाहिँ परिवार नियोजन गर्ने भनेर चाहिँ त्यो प्लान गर्नुपर्ने हुन्छ. त्यो चाहिँ कपलले आफै एउटा सल्लाह विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ. हजुर. सो बेसिकली अब व्हेन वी प्लान एउटा बच्चा भइसक्यो चाँडै अर्को नहोस्, एटलिस्ट 2 या 3 वर्षको ग्यापिङ राखौँ भन्ने सोच हुन्छ, हैन? सो अकर्डिङ टु यु व्हाट इज द पर्फेक्ट टाइम टु ह्याभ अनदर चाइल्ड? एउटा बच्चा भइसकेपछि अर्को बच्चा बनाउनको लागि चाहिँ कति समय राख्दा ठिक हुन्छ? एटलिस्ट 5 इयर्सको ग्याप इज द बेस्ट, हैन? त्यो 5 वर्षको हुँदाखेरि एउटा बच्चा अलरेडी हुर्किसकेको हुन्छ र तपाईले सेकेन्ड बेबीमा ध्यान दिन सक्छ. एटलिस्ट एउटा चाहिँ हुर्किसक्यो, सेकेन्ड बेबीमा ध्यान दिन सक्नलाई चाहिँ त्यो 5 इयर्सको ग्याप भयो भने अलिकति सजिलो हुन्छ अगाडि फ्यामिलीलाई चाहिँ हेर्नलाई. ओके. सो अहिलेको हाम्रो नेपाली कन्टेक्स्ट इज लाइक हामी धेरै जस्तो न्युट्रल फ्यामिलीमा बस्छौँ, हैन? सो न्युट्रल फ्यामिलीमा बस्दाखेरि चाहिँ अब कपललाई चाहिँ एकैचोटि 2 वर्ष या 3 वर्षको ग्यापमा अर्को बच्चा भइहालेमा चाहिँ अलिकति प्रब्लमहरू पनि हुन्छ, कसले टेक केयर गरिदिने भन्ने कुराहरू. तर इफ वी आर इन अ जोइन्ट फ्यामिली अलिकति सिनारियोज इजी हुन सक्छ, हैन? सो बेसिकली अब दे आर मेनी सेफ फ्यामिली प्लानिङ मेथड्स जुन चाहिँ नि कपल्सहरूले अपनाउन सक्नुहुन्छ, हैन? कस्तो किसिमको कन्ट्रासेप्टिभ measures are really good भन्नुहुन्छ तपाई according to your expertise? अब परिवार नियोजन चाहिँ 2 थरीको हुन्छ. एउटा चाहिँ स्थायी, एउटा अस्थायी, टेम्परेरी र पर्मानेन्ट. अब अलरेडी बच्चा पुगिसकेकोहरू त पर्मानेन्टमै जानु बेटर हुन्छ. अब कसै एउटा बच्चा पाएर उलाई चाहिँ केही समयको लागि ग्याप चाहिएछ भने टेम्परेरीमा जान सकिन्छ. अब पर्मानेन्ट भनेको चाहिँ फिमेलहरूको चाहिँ ट्युब बन्द गर्ने ट्युब लाइगेसन मिनी ल्याब गर्छौँ र पुरुषहरूको चाहिँ भ्यासेक्टोमी पुरुष बन्ध्याकरण त्यसमा जान सकिन्छ. यो चाहिँ पर्मानेन्ट भयो. टेम्परेरी चाहिँ अब मेलहरूको लागि चाहिँ ब्यारियर मेथड छ जुन चाहिँ कन्डम भयो. फिमेलहरूको लागि थुप्रै छ, इन्जेक्सन छ, पिल्स छ, नर प्लान्ट छ, युट्रसमा राख्ने डिभाइस छ, कन्ट्रासेप्टिभ डिभाइस, त्यो राख्न सकिन्छ. अब कतिको ग्याप चाहिएछ त्यसमा डिपेन्ड, अनि कुन युज गर्ने त्यसबाट. Okay, so when we are talking about family planning methods and contraceptives हैन, र पछिल्लो समयमा चाहिँ अब पिल्सको बढ्दो प्रयोग पनि छ डाक्टर साहब, र इमर्जेन्सी कन्ट्रासेप्टिभ्स जुन चाहिँ नि अब 72 आवर्स हैन हामीले चाहिँ लिनुपर्ने भन्ने छ. तर यसले गर्दाखेरि चाहिँ पछि एउटा बच्चा भइसक्यो या चाहिँ एउटा बच्चा पनि भएको छैन, वी जस्ट म्यारिड अनि अहिले चाहिँ वी डोन्ट वान्ट टु ह्याभ किड्स भनेपछि त्यो पिल्स खाएर हामी रोक्छौँ. सो त्यो पिल्स खाइसकेपछि पछि गएर चाहिँ नि कन्सिभ गर्नमा केही प्रब्लम हुन्छ? आजकल चाहिँ सबभन्दा बढी चाहिँ इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स युज गर्ने चाहिँ एडोलेसेन्ट एज मैले देखाएको छु, जो चाहिँ अब भर्खर कलेज पढ्ने उनीहरूले बढी एज अ रेगुलर पिल युज गर्छन्. सो म चाहिँ के भन्छु भने रेगुलर पिल
इज बेटर देन इमर्जेन्सी। इमर्जेन्सी भनेको आकस्मिक, हजुर, आकस्मिक भनेको सधैँ आकस्मिक हुँदैन, त्यो त कहिलेकाहीँ हुने हो। र आकस्मिक भनेको चाहिँ अब केही गरी कुनै कन्ट्रासेप्सन युज गरिरहेछ र फेल भयो अरे, र या अब अनप्रोटेक्टेड सेक्स भयो, त्यसमा चाहिँ अब इमर्जेन्सी कहिलेकाहीँलाई, बट नट फर एभर, नट फर एभर। अब मैले जहिले पनि इक्जाम्पल दिन्छु कि कसैलाई अब एक दिनको भनौँ न 10 दिनको भात एकैचोटि खान दिन र थोरै गरेर 10 दिनमा दिँदाखेरि कतिको बडीलाई असर गर्छ, एक्ज्याक्टली द सेम थिङ। एकैचोटि त्यो कन्ट्रासेप्टिभ सानो देख्छ तर त्यसमा त औषधिको मात्रा त बढी छ नि। हजुर, त्यसले गर्दाखेरि चाहिँ बेटर टु टेक रेगुलर पिल देन इमर्जेन्सी। सो इमर्जेन्सी चाहिँ अब कहिले कदम कदाचित कहिले काहीँ भनेको भिन्दै कुरा, त्यसले लङ टर्म इफेक्ट गर्दैन? गर्छ लङ टर्म, किनभने इमर्जेन्सी खाने अब कतिचोटि खाने, इमर्जेन्सी कतिचोटि भइरहेछ त भन्ने कुरा हो। त्यसले गर्दा पाठेघरको लाइनिङलाई फरक पर्छ, पाठेघरको ट्युबहरूलाई फरक पर्न सक्छ, जसले गर्दाखेरि चाहिँ भविष्यमा आएर सफर्टिलिटी हुन सक्ने चान्सेसहरू हुन्छ। सो त्यही भएर आकस्मिक भनेको कारण त्यही हो, त्यो आकस्मिकमा मात्र प्रयोग गर्ने। ओके, सो लङ टर्म पिल्सले चाहिँ त्यति फरक पार्दैन? हजुर हजुर हजुर। तर लङ टर्म पिल युज गर्दा पनि चाहिँ डक्टर्सको सुपरभिजनमा चाहिँ बस्नुपर्छ। कति लङ गर्ने, अब 15 वर्ष 20 वर्ष त गर्ने होइन, किन त्यसको लागि त टेम्परेरी होइन कि पर्मनेन्टमा जानु पर्यो। सर्ट टर्मको लागि 2 इयर्स 3 इयर्स 4 इयर्स मा चाहिँ त्यो चाहिँ त्यस्तो बिगार चाहिँ गर्दैन। ओके, सो फर इक्जाम्पल हामीले चाहिँ अब पिल्स लिइरहेछौँ एन्ड अब आफ्टर 1-2 इयर्स रेगुलर पिल्समा छौँ हामी, र त्यसपछि वी थिङ्क अफ ह्याभिङ अ बेबी, फ्यामिली स्टार्ट गर्ने प्लान भयो कपल्समा, नयाँ नयाँ बिहा भएको कपल्समा चाहिँ 2 वर्ष 3 वर्षपछि चाहिँ नि अब बेबी बनाऊ या फ्यामिली प्लान गरौँ भन्ने स्टेजमा पुगिसकेपछि चाहिँ नि पिल्स छोड्ने बित्तिकै कन्सिभ हुन्छ या चाहिँ नि वी सुड, यसमा पनि हामीले चाहिँ डक्टरको एउटा गाइडेन्स र सजेसन्समा चाहिँ हामी बस्नुपर्ने हुन्छ? खासै जरुरी छैन। युजली पिल्स छोडेको 1 देखि 2 महिनामा नर्मल फर्टिलिटी, नर्मल ओभुलेसन स्टार्ट हुन्छ। सो केही गरी कसैले पिल्स युज गरिरहेछ र अब प्लान गर्यो भने चाहिँ त्यो छोडेर, तर त्यो होल मन्थको सकाएर, नट अन द मिड साइकलमा चाहिँ होइन, होल मन्थ सकाएर त्यसपछि चाहिँ प्लान गर्न सकिन्छ। यो सबभन्दा छिटो फर्टिलिटी फर्किने चाहिँ अप्सन भनेको पिल्स नै हो। ओके, सो त्यो बाहेकको अरू मेजर्समा, अरू कन्ट्रासेप्टिभमा चाहिँ प्रब्लम हुन सक्छ? अलिकति समय लाग्न सक्छ, जस्तो कि अब महिलाहरूले प्रयोग गर्ने इन्जेक्सन डिपो, 3 महिने सुई, सङ्गिनी सुई जुन हामी भन्छौँ, त्यसमा चाहिँ एभ्री 3 मन्थ्स लगाउने हो। त्यसले चाहिँ हर्मोनल लेभललाई चाहिँ लो गरिदिने भएको कारणले छोडेपछि पनि अलिकति समय लाग्न सक्छ फर्टिलिटी फर्किनलाई, तर फर्किन चाहिँ फर्किन्छ। त्यो चाहिँ पनि राम्रै हो। अर्को चाहिँ नर्ड प्लान्ट जुन पाखुरामा राख्छौँ 2 वर्ष र 5 वर्षको लागि हुन्छ, त्यो पनि गर्न सकिन्छ। त्यसमा पनि अब केही गरी बच्चाको प्लान भयो भने चाहिँ त्यो निकालेर केही समयपछि चाहिँ त्यसमा पनि फर्टिलिटी फर्केर आउँछ। ओके, सो अब जस्तै कन्ट्रासेप्टिभ मेजर्सहरू त धेरै हुन्छन् डाक्टर साहब, होइन? अब स्पेसली विवाहपछि बच्चालाई हामीले प्लान गर्ने हो भने कन्ट्रासेप्टिभ मेथड्सहरू त धेरै छ। इभन किड्स भइसकेपछि पनि वी जस्ट ट्राई टु स्टप द, भनौँ न, एउटा चाँडै बच्चा नभइहालोस् या चाहिँ नि अब पुग्यो भन्ने हिसाबले टेम्पोररी नै मेथडमा धेरै कपल्सहरू गइरहेको हुन्छ। तर अब कसले गर्दाखेरि चाहिँ राम्रो, फ्यामिली प्लानिङ परिवार नियोजनको जुन मेथड्सहरू छन्, कन्ट्रासेप्टिभ छन्, कसले लिँदा चाहिँ राम्रो, सो द्याट वुमेन हेल्थ त यतिकै पनि अलिकति रिस्कमै हुन्छ होइन? अब बच्चा पनि जन्माउनु छ, त्यसपछि फ्यामिली प्लानिङको पिल्सहरू पनि आफूले खानु छ या कपटी पनि आफूले राख्नु छ, सुई पनि आफूले लाउनु छ भनिसकेपछि चाहिँ नि कपल्समा तपाईँ एज एन एक्सपर्ट वाट डु यु सजेस्ट, कसले चाहिँ नि फ्यामिली प्लानिङको मेथड अपनाउँदाखेरि चाहिँ इट्स मोर सेफ? होइन, सेफ्टीको हिसाबले हेर्दाखेरि त मेल कन्ट्रासेप्सन इज सेफ होइन, सेक्सुअल ट्रान्समिटेड डिजिज पनि हुँदैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ ब्यारियर मेथड, अब कन्डम मेथड नै बेटर हुन्छ। अब तर कतिको 2 जनामा यसमा कुरा मिलेको छ छैन भन्ने कुरा हो होइन। त्यस कारणले ब्यारियर यो कन्डम चाहिँ सजिलो र सेफ चाहिँ उपायमा भन्न सकिन्छ। सो इभन फर पर्मनेन्ट सल्युसन होइन, यहाँले अघि भन्नु हामीले कुरा पनि गरेको थियौँ, पर्मनेन्ट सल्युसनमा पनि महिलाले चाहिँ नि पर्मनेन्टली आफ्नो फर्टिलिटी स्टप गर्नुभन्दा चाहिँ पुरुषले गरेको सेफ हुन्छ यो पनि? हजुर, सेफ र इजी वे। किनभने पुरुषको बन्ध्याकरण गर्नलाई समय पनि धेरै चाहिँदैन र त्यति विधि रेस्ट पनि चाहिँदैन। र अर्को कुरा, कदाचित केही गरी बच्चाहरू छन् र इन केस इन फ्युचर केही भइहाल्यो र त्यो पल्टाउनु पर्यो भने चाहिँ मेलहरूको चाहिँ सजिलो छ। ओके, रिक्यानुलेसन गर्नलाई फिमेलहरूको गाह्रो छ। सो त्यो पनि एउटा कारण हो जुन चाहिँ हामीले जहिले पनि पुरुषहरूलाई नै चाहिँ
वन्ध्याकरण गर्न चाहिँ बढी प्रमोट गर्छौँ भनौँ। हजुर, सो यो आई थिङ्क यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट मेसेज हो विच सुड बी सेयर्ड होइन। सो अब अर्को कुरा चाहिँ जस्तै महिलाहरूले युज गर्ने जति पनि कन्ट्रासेप्टिभ्समा चाहिँ अब हार्मोन इस्युजहरू हुन्छ र पछि गएर चाहिँ एकदमै एक्सेसिभ मोटाउने, एक्सेसिभ दुब्लाउने या महिनावारी हुँदाखेरि एकदमै धेरै ब्लड जाने पनि धेरै समस्याहरू चाहिँ महिलाहरूले भोगिरहनु भएको हुन्छ होइन। सो यसमा के भन्न चाहनुहुन्छ, लङ टर्म असर या चाहिँ नि कन्ट्रासेप्टिभ मेथड्सले गर्दाखेरि चाहिँ रिप्रोडक्टिभ हेल्थलाई नै अलिकति च्यालेन्ज र रिस्कमा राख्न चाहिँ इज इट गुड अर होइन? अब कन्ट्रासेप्सन त युज गर्नु पर्यो कसै न कसैले, किनभने फ्यामिली अब पुगेको छ, अब चाहिएको छैन भने, र सर्ट टर्मको लागि हो भने चाहिँ पिल्सहरू होइन, इन्जेक्सनहरू युज गर्नु। तर अब जसलाई 10 वर्ष 15 वर्ष अब बच्चा पुग्यो त्यो त पर्मानेन्टमै जानु बेटर हुन्छ हो। अब जस्तो कि इन्जेक्सनहरू हुन्छ 3 महिने सुई, डिपोहरू, त्यसले चाहिँ वेट गेन गर्छ, हड्डीहरू कमजोर हुँदै जान्छ लङ टर्ममा, किनभने त्यसको काम चाहिँ के हुन्छ भने जिउको जुन एउटा हर्मोन एस्ट्रोजेन त्यसलाई घटाउँदै जाने हो डिपो र नर प्लान्टले। त्यसले गर्दा लङ टर्ममा चाहिँ बोनहरू विक हुँदै जाने होइन, अनि फिमेलहरूको सेक्सुअल डिजायरहरू घट्दै जाने, किनभने त्यसले मेनोपज जस्तो सिम्टम्सहरू ल्याउँछ बडीमा। जस्तो त्यसलाई लङ टर्मसम्म युज गर्नु राम्रो होइन। त्यस कारणले अफकोर्स हर्मोनल चेन्जेस बडीमा ल्याउँछ, जसले गर्दाखेरि चाहिँ दुब्लाउने पनि हुन्छन्, मोटाउने पनि हुन्छन्। म कहाँ हिजो एकजना पेसेन्ट आउनुभयो, उहाँ चाहिँ धेरै दुब्लो भयो भनेर इन्जेक्सन 3 महिने सुई लाउनु भयो। मैले सोधेँ किन तपाईँलाई बच्चा नचाहेर गर्नुभएको? होइन, म धेरै दुब्लो भएकोले मलाई मान्छेले भन्यो कि यसले यो लगायो भने मोटाउँछ, सोममा आएको, तर उहाँ एकदम धेरै ब्लिडिङ भएर आउनुभएको थियो। त्यही भएर चाहिँ अवेरनेस छैन कि कस्तो बेलामा कसले के गर्ने भन्ने कुरा। एक्ज्याक्टली उहाँलाई चाहिँ मोटाउनको लागि मात्र गर्ने भनेर आएको, तर त्यसले हर्मोनल उसको डिसब्यालेन्स भएर हस्पिटलमा इमर्जेन्सीमा आउनु पर्यो। द्याट मिन्स उसले उसको बडीलाई कति असर गरिरहेछ यो कुराले। सो अवेरनेस पनि चाहियो, कुन गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ महिलाहरूले यसमा एकदम धेरै ध्यान पुर्याउनुपर्छ र ज्ञान हासिल गर्नु नै पर्छ। हजुर, सो अब यहाँ अवेरनेसको कुरा आयो डाक्टर साहब, विच इज आई थिङ्क यो लेभलमा सायद शहरी क्षेत्रका महिलाहरू अलिकति अवेर भए तापनि ग्रामीण क्षेत्रका महिलाहरूमा चाहिँ यो विषयमा उहाँहरूलाई आइडिया नै छैन भन्दा पनि हुन्छ होइन, निल छ। सो आई थिङ्क यो प्लेटफर्म हामीले युज गर्न सक्छौँ कि उहाँहरूलाई पनि त्यो जनचेतना जाओस्, र स्पेसली वेन वी टक अबाउट फ्यामिली प्लानिङ मेथड्स र परिवार नियोजनको अस्थायी थायी साधनहरू चाहिँ कसरी युज गर्ने भन्दाखेरि होइन। सो गाउँघरमा चाँडै बच्चा भइरहेको हुन्छ, सेफली मदरहुड पनि भइरहेको हुँदैन, त्यो हिसाबले चाहिँ कन्ट्रासेप्टिभ को बारेमा पनि जनचेतना देखाउन चाहिँ कतिको इम्पोर्टेन्ट छ यहाँको पर्सपेक्टिभमा चाहिँ? हजुर, कन्ट्रासेप्टिभको बारेमा महिलाहरूले जान्नै पर्ने हुन्छ, किनभने उहाँहरूले नै हो एट द एन्ड दुःख पाउने भनौँ न, अनवान्टेड प्रेग्नेन्सी अनि चाँडै प्रेग्नेन्सी हुनु र त्यो अबोर्सनहरू गराउनु पर्नु, केही गरी अनवान्टेड छ भने चाहिँ उहाँहरूले नै दुःख पाउने। त्यस कारणले चाहिँ अहिले त हुन त गाउँघरहरूमा पनि फ्यामिली प्लानिङको बारेमा चाहिँ जोस् मिडियाहरूबाट या स्वास्थ्य स्वयंसेवीहरूबाट चाहिँ उनीहरूलाई ज्ञान हुन्छ र ठाउँ ठाउँमा चाहिँ अहिले पहिलाभन्दा चाहिँ अलिकति भए पनि मोर अवेरनेस भइरहेछ, मोर उनीहरू चाहिँ ज्ञान छ र गरि पनि राखेको छन्। सबभन्दा बढी मैले यसो हेर्दाखेरि गाउँघरमा चाहिँ त्यो उनीहरूले मन पराउने भनेको इन्जेक्सन एभ्री 3 मन्थ्समा लगायो, जसले गर्दा पिरियड पनि हुँदैन र उनीहरूलाई त्यो पनि एउटा चाहिँ हेडेक कम भए जस्तो कि मेरो पिरियड भएको छैन र मलाई सजिलो छ, यसले परिवार नियोजनको काम गरिराखेको छ। तर जसलाई चाहिँ लामो समयसम्मलाई चाहिएको छ भने परिवार नियोजन सबभन्दा राम्रो चाहिँ कपर टी, जुन चाहिँ पाठेघरमा राख्ने महिलाहरूलाई चाहिँ लामो समयसम्मलाई काम गर्न सक्ने चाहिँ त्यो एउटा उपाय राम्रो छ। सो हार्मोन लेभल पनि त्यसमा कम हुन्छ? हुँदैन, किनभने कपर टी भनेको चाहिँ त्यसमा जस्ट कपर मात्र हुन्छ त्यसमा, त्यो टीमा। त्यसले गर्दाखेरि त्यसले चाहिँ हर्मोनलाई डिसब्यालेन्स गर्दैन। हुन त अहिले फेरि हर्मोन भएको पनि त्यो कपर टी जस्तो आउँछ, मेरिना भन्छौँ, तर त्यो चाहिँ त्यस्तो सजिलोसँग एभाइलेबल छैन। सो हाम्रो सरकारबाट जुन सप्लाई भनौँ न छ, त्यो चाहिँ प्लेन कपर टी छ र त्यसमा चाहिँ हर्मोनल डिसब्यालेन्स चाहिँ खासै हुँदैन। तर त्यसको लागि चाहिँ स्क्रिनिङ गरिराख्नु पर्ने हुन्छ, किनभने इन्फेक्सनहरू हुन सक्ने चान्सेस हुन्छ। सो त्यो चाहिँ बेला बेलामा डक्टरको चेकअपमा गइराख्नुपर्छ। हजुर, पक्कै पनि डाक्टर साहब, थ्याङ्क यू भेरी मच। सो अहिलेको लागि हामी लाग्छौँ एउटा छोटो ब्रेकमा, ब्रेकपछि फर्केर आउने नै छौँ। आज हामी कुराकानी गर्दैछौँ डाक्टर कुमकुम झा, अब्स्टेट्रिशियन एन्ड गाइनेकोलोजिस्ट हुनुहुन्छ, र वुमेन रिप्रोडक्टिभ हेल्थ, प्रेग्नेन्सी, त्यसै गरी इमर्जेन्सी कन्ट्रासेप्टिभ्स र फ्यामिली प्लानिङ मेथड्सको बारेमा आज हामी डिस्कस गर्दैछौँ डक्टर कान्तिपुरमा। हेर्दै गर्नुहोला, वी शैल बी राइट ब्याक।
वेलकम ब्याक हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर टेलिभिजन एचडीमा म सुदीपाञ्जली तपाईको साथमा र आज हामी कुराकानी गर्दैछौँ यो हेल्थ टपिक फ्यामिली प्लानिङ यानि कि परिवार नियोजनको बारेमा र हामीसँग हुनुहुन्छ अब्स्टेट्रिशियन गाइनेकोलोजिस्ट स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर कुमकुम झा फ्रम नर्वेक इन्टरनेसनल हस्पिटल। सो डाक्टर साहब फेरि पनि वेलकम ब्याक आफ्टर द ब्रेक। सो हामी कन्भर्सेसनमा थियौँ जस्तै इमर्जेन्सी कन्ट्रासेप्टिभ्स र पिल्सहरू भयो र कपर्टीको अलिकति डिस्कसन गरिरहेको थियौँ होइन, यो चाहिँ हार्मोनियसमा कम हुन्छ तर बेला बेलामा स्क्रिनिङ गर्न पर्यो। सो यो कन्ट्रासेप्टिभ्सहरूको मेथड युज गरिसकेपछि चाहिँ नि यसले महिला स्वास्थ्यमा चाहिँ कस्तो किसिमको असर पाइरहेको हुन्छ इन्स्टेन्ट या पछि लङ टर्ममा, अनि हामीले कति फ्रिक्वेन्टली चाहिँ नि आफ्नो बडीलाई या पाठेघरलाई चाहिँ नि स्क्रिनिङ गरिराख्नु पर्ने हुन्छ डाक्टर साहब? जस्तो कि अब कसैले पिल्स प्रयोग गरिरहेछ भने चाहिँ एटलिस्ट 3 वर्षमा एकचोटि पाठेघरको प्याप्समेयर होइन प्याप्समेयरहरू चाहिँ गरिराख्ने, किनभने लङ टर्मसम्म पिल्स युज गर्दाखेरि पाठेघरको मुखको क्यान्सरको पनि सम्भावना देखिएको छ। त्यस कारणले त्यो चाहिँ एउटा स्क्रिन गरिराख्नुपर्ने हुन्छ र अब कन्टिन्यू पिल्स खाइरहेछ र यता ब्लड प्रेसर पनि बढिरहेछ, वेट पनि बढिरहेछ भने त्यसले अरू असर गर्न सक्छ। सो त्यो अब कन्ट्रासेप्सन केही युज गरिरहेछ भने आफ्नो अरू पनि हेल्थको लागि चाहिँ अवेर हुनुपर्छ। त्यो भयो। अब डिपो लगाइरहेछ भने चाहिँ अब कन्टिन्यू लगाइरहेछ भने बोन विक भइरहेछ भने सप्लिमेन्ट केही लिने कि त्यसमा क्याल्सियमहरू केही खाने कि वेटहरू घटाउने कि अब वेट बढ्दै गइरहेछ भने अब डिपोलाई नै मात्र दोष नदिकन आफू पनि त्यसमा कोसिस गरेर त्यसलाई चाहिँ आफूले चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। ओके, सो आई थिङ्क यो होल कन्भर्सेसनमा चाहिँ नि कन्ट्रासेप्टिभ्स आफ्नो ठाउँमा छ, कन्ट्रासेप्टिभ्सले गर्ने काम आफ्नो ठाउँमा छ, हामीले जुन चुज गर्ने हो त्यो चोइस आफूमा भर पर्यो होइन। तर ओभरअल लाइफस्टाइल एन्ड फुड ह्याबिट्सले पनि यो वुमेन रिप्रोडक्टिभ हेल्थ या प्रसुतिसँग सम्बन्धित स्वास्थ्यलाई चाहिँ धेरै नै इम्प्याक्ट पारे जस्तो लाग्छ मलाई चाहिँ। हजुर, सो व्हाट डु यु थिङ्क, यसको बारेमा भनिदिनुहोस् न। अब एज अ होल हेल्थ नै फुड र लाइफस्टाइलमै हो। सो अब प्रजनन स्वास्थ्य झन् बढी नै भइहाल्ने भयो। अब केही गरी वेट बढ्दै गइरहेको छ र अब सिटिङ लाइफस्टाइल छ, मुभमेन्ट छैन भने चाहिँ फिमेलहरूमा आजकल चाहिँ एकदम बढी देख्ने पोलिसिस्टिक ओभरिज जसले गर्दा फर्टिलिटीलाई प्रब्लम गर्छ, साइकललाई हर्मोनललाई इम्ब्यालेन्स गर्छ। सो अब आफ्नो लाइफस्टाइल नै त्यस्तो छ भने त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। फुड ह्याबिट पनि अब कार्ब्सहरू कम गरेर प्रोटिनहरू अलिकति बढी एड गरेर फिमेलहरूको चाहिँ आफ्टर सम एज वेट गेन बढ्दै जान्छ ड्यु टु हर्मोनल इम्ब्यालेन्स। सो त्यो चाहिँ आफैले पहिलेदेखि त्यसलाई मेन्टेन गरेर राख्यो भने चाहिँ भविष्यमा आफूलाई सजिलो हुन्छ। हजुर, हामी डिले गर्न सक्छौँ कुनै पनि रोगहरूलाई चाहिँ। अब 100% त रोक्न सक्दैनौँ, एटलिस्ट डिले गर्न सक्यो भने पनि धेरै राम्रो हो। ओके, सो जस्तै अब हामीले कुरा गर्ने वुमेनहरूको एउटा सर्टन एज पुगिसकेपछि अथवा भनौँ एउटा बेबी भइसकेपछि पनि बडीमा धेरै किसिमको चेन्जेसहरू आउँछन् र वेट गेन गर्ने सायद टाइम पनि त्यहाँबाट सुरु हुन्छ यदि हामीले आफूमा चाहिँ ध्यान दिएनौँ भने होइन। सो धेरै वुमेनहरूको चाहिँ के पनि कम्प्लेन रहेको छ भने बेबी भइसकेपछि म एकदमै धेरै मोटाएँ होइन, र बेबी 4-5 वर्षको भए तापनि उहाँहरूको वेट चाहिँ लस भइरहेको हुँदैन। किन भन्दाखेरि मिन टाइम त्यही इमर्जेन्सी कन्ट्रासेप्टिभ्स या चाहिँ भनौँ टेम्पोररी कन्ट्रासेप्टिभ मेथड्सहरूले गर्दाखेरि। सो यसमा चाहिँ कस्तो किसिमको हामीले चाहिँ नि याद गर्नुपर्ने कुराहरू के छन् त डाक्टर साहब? अब फिमेलहरूले आफ्नो लागि आफै अवेर हुनु पर्यो सुरुदेखि नै। अब बेबी जन्मेपछि भनेपछि मेरो अब सबै काम सक्यो, अब मैले जे गरे पनि हुन्छ भन्दा पनि आफ्नो लागि सोचेर एक्सर्साइजहरू भयो, डायटहरू भयो, पहिलेदेखि आफैले विचार पुऱ्याएर गऱ्यो भने चाहिँ त्यस्तो विधि वेट पुट अन हुने कमै सम्भावना छ। अब इन्जेक्सनहरू जस्तो डिपोहरू लगाएर हुनेहरू चाहिँ थुप्रै देखाएको छौँ जुन चाहिँ मोटाउँदै जाने बिकज अफ द्याट। त्यो चाहिँ पहिलेदेखि अवेर भएर आफूले अलिकति बढ्न थाल्यो भने चाहिँ त्यसलाई कसरी कन्ट्रोल गर्ने, आफू कसरी अगाडि बढ्ने, के गर्दाखेरि यो घट्न सक्छ भनेर चाहिँ सोच्नुपर्ने हुन्छ। सो एक्सर्साइजहरू भयो, डाइटहरूमा चाहिँ आफूले चाहिँ पहिलेदेखि ध्यान पुर्याउनु, जस्तो हामी कहाँ अब सुत्केरीमा चाहिँ 3 छाक भात खानै पर्ने समथिङ लाइक द्याट, त्यो सब चिजहरू चाहिँ पहिलेदेखि आफूले अलिकति कन्ट्रोल गर्यो भने चाहिँ त्यो गर्न सकिन्छ। सुत्केरी अवस्थामा पनि आफूले आफ्नो वेट धेरै पुट अन गर्न नदिनको लागि चाहिँ न्युट्रिसनिस्ट त्यसै गरी चाहिँ अब न्युट्रिसनिस्ट खानेकुराहरू होइन ब्यालेन्स डाइटहरू खाएर चाहिँ बच्चाको पनि हामीले अब ध्यान दिन सक्यौँ, प्लस आफ्नो पछि नमोटाओस् भनेर पनि ध्यान दिन सक्छौँ होइन त। सो अब अर्को मलाई हजुरलाई राख्न मन लागेको क्वेसन चाहिँ जस्तै नेपालमा अलिकति यहाँको एक्सपिरियन्समा, यहाँको अनुभवमा चाहिँ कमनली युज हुने कन्ट्रासेप्टिभ चाहिँ के हुन् महिलाहरूमा स्पेसली?
महिलाहरूमा धेरै जसो बढी युज हुने चाहिँ अब डिपेन्ड्स कुन ठाउँमा छन्। सहरी महिलाहरूले बढी जसो मैले पिल्स नै प्रयोग गरेको पाएको छु र कपटी जुन चाहिँ लामो समयसम्म युज गर्न सक्ने। तर अब गाउँहरूमा जहाँ चाहिँ अब पुग्न पनि गाह्रो छ, एभ्री मन्थ पुगेर औषधि ल्याउन सक्दैनन्, उनीहरूलाई चाहिँ कि नर्प्लान्ट अनि डिपो इन्जेक्सन त्यसरी लगाइरहेको देखेको छु। आजकल चाहिँ पिल्सहरू पनि राम्रै छ, लो डोजको, लो हर्मोनल लेभल लो भएको पिल्सहरू छन् जुन चाहिँ महिलाहरूले आजकल प्रयोग गरेको देखिन्छ। त्यो चाहिँ अब जुन लो डोजको पिल्सहरू छ हाम्रो गभर्मेन्टबाट चाहिँ तिनीहरू जुन एउटा रुटिन छ त्यही मात्र छ, तर बाहिर चाहिँ किन्न सकिन्छ जुन चाहिँ लो डोजको पिल्सहरू जसले कम साइड इफेक्ट, लेस साइड इफेक्टहरू भएको चाहिँ पिल्सहरू पाउँछ। ओके, सो पिल्सको साइड इफेक्ट्सको कुरा गर्दाखेरि डाक्टर साहब कुनै कुनै पिल्सहरू लो डोजको भए तापनि फ्यु विक्स अर फ्यु मन्थ्स हामीले स्टार्ट गर्दाखेरि चाहिँ एक किसिमको डिजिनेस या टाउको दुख्ने या वाकवाकी लाग्ने किसिमको पनि यो चाहिँ सिम्टम्सहरू देखिरहेको हुन्छ होइन। यसको बारेमा भनिदिनुहोस्, यसलाई हामीले कम गर्दै जाने या फिर पछि चेन्ज गर्ने, के गर्ने? जस्तो हाई डोजहरूमा चाहिँ बढी देखिएको छ। हुन त पिल्सको सबभन्दा फर्स्ट साइड इफेक्ट नै डिजिनेस चाहिँ छ, नाउजिया छ, वाकवाक लाग्ने, त्यो चाहिँ भइरहेको हुन्छ। अब अलिअलि छ, सहन सक्ने छ भने चाहिँ त्यही पिल्सलाई कन्टिन्यू गर्ने, सहन सक्ने छैन, धेरै नै गाह्रो छ भने चाहिँ त्यसलाई कन्टिन्यू नगर्दा नै राम्रो हुन्छ। किनभने त्यो पिल्सले अरू साइड इफेक्टहरू जस्तो क्लटहरू हुन सक्ने ब्लडमा त्यो गराउन सक्छ कि त्यो हर्मोनले गर्दाखेरि। सो केही गरी त्यस्तो भइरहेको छ भने चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू गर्नु हुँदैन, अरू कुनै कन्ट्रासेप्सनमा जाने कि भन्ने विचार चाहिँ गर्नुपर्छ। ओके, सो कुनै पनि कन्ट्रासेप्टिभ्स हामीले फर्स्टमा लगाउँछु अथवा मेन्टली हामी प्रिपेयर भइसकेपछि चाहिँ के कस्तो कुरा जान्न जरुरी छ अबाउट द कन्ट्रासेप्टिभ्स द्याट वी आर युजिङ होइन। अब फर इक्जाम्पल नर्प्लान्ट युज गर्दै गर्ने हो भने चाहिँ अब त्यो फर्स्टमा हाल्दा कस्तो हुन्छ, के हुन्छ, जुन हिसाबले काउन्सिलिङ गर्नुहुन्छ नि यहाँले अब आफ्नो पेसेन्टहरूलाई, यसको बारेमा भनिदिनुहोस् न। पर कन्ट्रासेप्टिभ चाहिँ कुन कस्तो किसिमको चाहिँ काउन्सिलिङ जरुरी हुन्छ उहाँहरूलाई? जस्तो कि अब नर्प्लान्ट भयो अनि 3 महिने सुई, हरेक पेसेन्टलाई यो चाहिँ भन्नुपर्छ कि यसले चाहिँ महिनावारी गडबडी हुनसक्छ, जसले गर्दा उनीहरू प्यानिक नहोस्। कोही आइपुग्छन् कि मैले यो डिपो लगाएँ त्यसपछि चाहिँ मेरो महिनावारी भएको छैन, या कोही आउँछ यो डिपो लगाएपछि मलाई रगत गएको गई छ। त्यस कारणले त्यो चाहिँ पहिले काउन्सिल हुनुपर्छ कि यसको साइड इफेक्ट यो हुनसक्छ, वेट बढ्न सक्छ, महिनावारी गडबडी हुनसक्छ, महिनावारी नहुनसक्छ। त्यो कुराहरूलाई चाहिँ पहिलेदेखि एउटा काउन्सिल सेसन राखेर त्यो भन्नै पर्छ, जसले गर्दा उनीहरूलाई चाहिँ पछि गएर मलाई यो किन भइरहेछ भन्ने नहोस्। उनीहरू पहिलेदेखि अवेयर भयो भने चाहिँ खानपिनमा पनि ध्यान पुर्याउँछन्, वेटलाई बढ्न दिँदैनन्। त्यस कारणले यो भयो चाहिँ हाम्रो कन्ट्रासेप्सन यो दुईटाको लागि। पिल्सहरूको लागि चाहिँ अब केही गरी ब्लड प्रेसर हाई भएको पेसेन्ट हो या धेरै मोटो छ या फ्यामिली हिस्ट्रीमा केही छ, उनीहरूको अब ब्रेन ह्यामरेजहरू त्यस्तो केही फ्यामिली हिस्ट्री या उसकै आफ्नै हिस्ट्रीमा केही छ भने चाहिँ अवेयर भएरै मात्र डक्टरको सल्लाह अनुसार मात्र युज गर्नुपर्छ, किनभने यसको इफेक्ट त्यसमा पनि हुन सक्ने हुन्छ। जो बढी वेट बढी भएकोहरूको चाहिँ अब डायबिटिजहरू हुन सक्ने चान्सेसहरू, त्यसमा चाहिँ यसले पिल्सले चाहिँ त्यति राम्रो इफेक्ट नगर्न सक्ला बडीलाई। त्यो भयो। रह्यो अर्को कपटी चाहिँ अब केही गरी पाठेघरको कुनै इन्फेक्सन छ या केही छ भने कपटी राख्दाखेरि ट्युबमा खराबी हुनसक्छ, जसले गर्दा भविष्यमा अर्को बेबी चाहिँदाखेरि ट्युब ब्लकेजहरू हुने, ट्युबमा इन्फेक्सन हुने या पाठेघरमा इन्फेक्सन हुन सक्ने सम्भावना हुन्छ। सो यो कुराहरू चाहिँ हामीले पहिल्यै उनीहरूलाई काउन्सिलिङ गरेर अनि कुन आफूले रोज्ने हो उहाँहरूलाई चाहिँ अप्सन दिनुपर्छ। ओके, सो यहाँको एक्सपिरियन्समा अब कुनै त्यस्तो रिस्क भएको कुनै मेमोरी छ या कुनै केस छ जसमा चाहिँ हुन्छ नि अब कन्ट्रासेप्टिभ युज गर्दा गर्दै पनि कन्सिभ भएको, त्यस्तो पनि कुनै केसेसहरू हुन्छ डाक्टर साहब? हुन्छ, धेरै हुन्छन्, स्पेसली त्यो पिल्स खानेहरू। जस्तो कि पिल्स खायो र बिचमा कुनै दिन छुट्यो, बिर्स्यो, या म यहाँ घरमा थिइनँ अर्को घरमा थिएँ, मेरो पिल्स थिएन, मैले खाइनँ। तर उहाँले चाहिँ त्यो पिल्सलाई चाहिँ दोष दिनुहुन्छ कि मैले पिल्स खाँदा खाँदै पनि म प्रेग्नेन्ट भएँ, तर यो बिर्सिनुहुन्छ कि मैले बिचमा एक दिन छोडेको थिएँ, किन ओभुलेसन हुनसक्छ नि त, पिल्स एक दिनले पनि हुनसक्छ। इन केस तपाईँले ओभुलेसनको ठ्याक्क मिडमा त्यो पिल्स छोड्नु भयो, ठ्याक्क एग बन्यो, रिलिज हुने टाइम भयो भने छुट्यो भने त प्रेग्नेन्सी हुनसक्छ नि। सो त्यो चाहिँ याद गर्नुपर्छ कि कसरी अब छुट्यो, फर इक्जाम्पल छुट्यो, सम्झ्यो, तुरुन्त खायो होइन, त्यो सम्झिने बित्तिकै सो चान्सेस या अरू एक्स्ट्रा कुनै इमर्जेन्सी कन्ट्रासेप्टिभ त्यो ठाउँमा युज गर्न सकिन्छ, किनभने अब बिचमा छुट्या थियो, सो एक्स्ट्रा एड गर्ने अर्को कन्ट्रासेप्सन त्यो चाहिँ गर्न सकिन्छ। ओके, सो लाइक पिल्स बाहेकको अरू कन्ट्रासेप्टिभ मेथड्समा चाहिँ त्यस्तो छ
फेरि मिस भएर चाहिँ प्रेग्नेन्ट हुने केसेस छ। जस्तो कि डिपो लाउँदा इन्जेक्सन डिपो लगाउँदाखेरि पिरियड इरेगुलर हुन्छ, नहुन सक्छ भनेका छौँ। सो एउटा इन्जेक्सन लायो अनि त्यसपछि चाहिँ उसको पिरियड भएन, अब म जब पिरियड हुन्छ अनि मात्र सेकेन्ड लगाउँछु भनेर कुरेर बस्यो, अलरेडी चाहिँ ऊ चाहिँ त्यो पिल जुन डिपो फ्री पिरियडमा अलरेडी प्रेग्नेन्ट भइसकेको हुन्छ र पछि डिपो लगाउन जाँदाखेरि मात्र उसले थाहा पाउँछ कि ऊ प्रेग्नेन्ट हो। अनि उसले भन्छ म त डिपो लगाएको थिएँ, कसरी म प्रेग्नेन्ट भएँ, तर उसले बिचमा छोडेको टाइम चाहिँ याद गर्दैन। ओके, सो अब जस्तै हाम्रो नर्मल एउटा मेन्स्ट्रुएसन जुन साइकल हुन्छ 28 डेज होइन, 27 डेज 28 डेजको साइकल हुन्छ, त्यसमा चाहिँ सेफ आफू सेफ हुने र जुन प्रेग्नेन्ट नहुने टाइमिङको बारेमा पनि भनिदिनुहोस् न। त धेरैलाई थाहा नै छ, बट देन स्टिल अलिकति जानकार हुन जरुरी छ कि कुन टाइममा चाहिँ सेफ सेक्स हुँदाखेरि चाहिँ हामी सेफ रहन सक्छौँ। अब त्यो चाहिँ रेगुलर साइकल हुनेहरूमा मात्र भन्न सकिन्छ, जसको 28-30 डेजको साइकल छ या फिक्स उसको चाहिँ अब 28 देखि 35 डेजको भित्र हुन्छ भने चाहिँ मात्र सेफ पिरियडलाई चाहिँ हामी जोड्न सक्छौँ। 14 to 18 डेज या भनौँ न जसको चाहिँ रेगुलर साइकल छ 10 to 20 डेजको बिच चाहिँ मोर प्रेग्नेन्सी हुन सक्ने चान्सेस, त्योभन्दा अगाडि र पछाडि चाहिँ लेस चान्सेस अफ प्रेग्नेन्सी। तर रेगुलर साइकलमा जसको इरेगुलर छ त्यसमा चाहिँ यो फेरि प्रयोग गर्न सकिँदैन। ओके, सो अब इरेगुलर पिरियडको कुरा आएर सर, इरेगुलर पिरियड आजकल आई थिङ्क ओभरअल धेरैमा नै यो इरेगुलारिटी चाहिँ छ, पिरियड्स मतलब टाइमली हुँदैन बिकज अफ पिसिओडी अर लाइक एनी हेल्थ इस्युज या चाहिँ यस्तै कन्ट्रासेप्टिभ मेथडहरू या इमर्जेन्सी पिल्सहरू खाइदिएको खण्डमा चाहिँ। सो यस्तो बेलामा चाहिँ हामीले आफ्नो पिरियड्सलाई चाहिँ कसरी साइकल चाहिँ हामीले कसरी क्यालकुलेट गर्न सक्छौँ या कसरी रेगुलर गर्न सक्छौँ डाक्टर साहब? पहिला चाहिँ रिजन पत्ता लगाउनु पर्यो, के कारणले इरेगुलर भइरहेछ त, पहिला त्यो मेन रिजन खोज्नु पर्यो। अब जस्तो बच्चाहरूको इरेगुलारिटी भनौँ न, आजकल छिटो पिरियड स्टार्ट हुन्छ, 9 to 11 को एजभित्र नै भइसकेको भइरहेछ आजकल। सो उनीहरूको चाहिँ पिरियड इरेगुलर हुँदाखेरि हामी त्यति अत्तालिनु पर्दैन, किन उनीहरूको बडी अहिले बल्ल विकास भइरहेछ, उनीहरूको हर्मोनहरू बल्ल बडीमा आउँदैछ। सो त्यो इरेगुलारिटीलाई चाहिँ खासै चिन्ता लिनु पर्दैन। तर त्यही बच्चाहरूलाई केही गरी 15 दिनमा ब्लिडिङ भइरहेछ भने चाहिँ उनीहरू पछि गएर हिमोग्लोबिन लो हुनसक्छ, ब्लडको कमी हुनसक्छ। त्यस कारणले त्यो छिटो भइरहेछ भने हामी बढी कन्सर्न हुनु पर्यो, अलिकति लेट भइरहेछ भने खासै डराउनु पर्दैन। र अरूको खण्डमा चाहिँ अब केही गरी कसैलाई थाइरोइडकै प्रब्लम छ या पिसिओएस छ, त्यसमा पनि इरेगुलर हुनसक्छ। सो रिजन पत्ता लगाउनु पर्यो। धेरै वेट पुट अन भयो भने पनि, मोटायो भने पनि पिरियड इरेगुलर हुन्छ, किनभने फ्याटले गर्दाखेरि चाहिँ उसको पिरियडमा चाहिँ असर गर्न सक्छ। सो त्यो रिजन पहिला पत्ता लगाएर त्यसपछि त्यस सबभन्दा एट द एन्ड घुमाइफिराइकन चाहिँ एक्सर्साइज, वेट रिडक्सन, गुड लाइफस्टाइल भयो भने चाहिँ पिरियडमा चाहिँ खासै फरक चाहिँ आउँदैन, राम्रै भएर जान्छ। ओके, सो घुमिफिरी कुरा आयो लाइफस्टाइल र आफ्नो खानपानमा नै हैन भनेपछि हाम्रो स्वास्थ्य चाहिँ अब ओभरअल हाम्रो जीवनशैलीमा नै भर पर्छ भन्ने कुरा पनि भयो। सो जस्तै हामीले जुन पर्मनेन्ट अघि हामीले कन्ट्रासेप्टिभको कुरा गऱ्यौँ, पर्मनेन्ट मेथड्स अफ फ्यामिली प्लानिङ हैन, त्यो पर्मनेन्ट गर्दाखेरि चाहिँ नि के कस्तो हेल्थ इस्युज हुनसक्छ, यसको एडभान्टेजेस र डिसएडभान्टेजेसको बारेमा पनि भनिदिनुहोस् न। पर्मनेन्टको चाहिँ अब मलाई फ्यामिली पुग्यो, अब योभन्दा बढी मलाई चाहिएको छैन, सो त्यसपछि चाहिँ पर्मनेन्टमा जाने हो। र पर्मनेन्टमा चाहिँ म अघि पनि मैले भनेको थिएँ, पुरुषहरूले गर्दाखेरि चाहिँ सबभन्दा राम्रो, सजिलो र लेस टाइम टेकिङ र लेस रेस्ट चाहिन्छ। र महिलाहरूको चाहिँ अब पर्मनेन्ट गर्नलाई पनि उनीहरूको त पेट खोलेर ट्युब बन्द गर्नु पर्यो या ल्याप्रोस्कोपिक जे होस् भित्र गएर उनीहरूको ट्युब गर्नु पर्यो, बन्द गर्नुपर्ने हुन्छ। र रेस्ट पनि बढी चाहियो र उनीहरूको घरको चाओस यति हुन्छ कि उनीहरू त्यति राम्ररी रेस्ट गर्न सक्दैनन्, सबै काम पनि गर्नु पर्यो प्लस रेस्ट पनि त्यो गाह्रो छ। सो पुरुषहरूले गर्दाखेरि चाहिँ अलिकति महिलाहरूलाई पनि सजिलो हुन्छ, किनभने होल लाइफ त उनीहरूले गरि नै रहेछन् फिजिकली मेन्टली। सो पुरुषहरूले चाहिँ परिवार नियोजन गर्यो भने चाहिँ महिलाहरूलाई अलिकति सजिलो हुन्छ। ओके, सो एनिवेज डाक्टर साहब, यो कन्भर्सेसनलाई हामी फेरि पनि अलिकति दोहोऱ्याउँछौँ एकैछिनपछि। अहिलेको लागि कार्यक्रम डाक्टर कान्तिपुरमा पाली भएको छ, फेरि पनि एउटा छोटो व्यापारिक विश्रामको हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी छौँ इन कन्भर्सेसन विथ अब्स्टेट्रिशियन एन्ड गाइनोकोलोजिस्ट, स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर कुमकुम झासँग। वी शैल बी राइट ब्याक आफ्टर दिस शॉर्ट ब्रेक। All right, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD। म सुदीपाञ्जली तपाईको साथमा र हामी प्रत्येक हफ्ता यो
प्रोग्राममा दक्ष अनुभवी चिकित्सकहरूलाई निम्त्याएर उहाँसँग हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुराकानीहरू गर्छौँ। आजको हाम्रो टपिक रहेको छ परिवार नियोजन, फ्यामिली प्लानिङ, त्यसै गरी मेल फिमेल रिप्रोडक्टिभ हेल्थको बारेमा पनि कुराकानीहरू गरिरहेका छौँ। सो आजको हाम्रो कन्भर्सेसनमा हामी कुराकानी गरिरहेका छौँ अब्स्टेट्रिसियन एन्ड गाइनोकोलोजिस्ट डाक्टर कुमकुम झासँग। सो डाक्टर साहब, अघि हामीले अलिकति कुराकानी गऱ्यौँ कन्ट्रासेप्टिभ पर्मनेन्टको चाहिँ नि के कस्तो एडभान्टेजेस र डिसएडभान्टेजेस रहेको छ भन्दाखेरि यहाँले भन्नुभयो पुरुषहरूले गरेको राम्रो, सो द्याट महिलाले दुःख नपाओस् भन्ने हिसाबले होइन। तर अब कहिलेकाहीँ चाहिँ यो सबै सम्भव पनि हुँदैन। सो अल्टिमेटली दुःख पाउने भनेको महिलाहरूकै बडीले हो र हरेक इन्डिभिजुअल महिलाले आफ्नो हिसाबले चाहिँ नि त्यो एक किसिमको शारीरिक मानसिक टेन्सन भोग्नै नै परेको हुन्छ। सो महिलाहरूले चाहिँ जब पर्मनेन्टली आफ्नो परिवार नियोजन गर्नुहुन्छ होइन, त्यो बेलामा चाहिँ उहाँहरूलाई आफ्टर गरिसकेपछि चाहिँ के कस्तो चेन्जेस आउँछ बडीमा या हार्मोन्समा हुन्छ नि, उहाँहरूको लाइफस्टाइल पहिला जस्तै नर्मल हुन्छ हुँदैन, मुडको कुराहरू आउँछ होइन, सबै विभिन्न कुराहरू आउँछ, यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न। पर्मनेन्ट महिलाहरूले गर्ने पर्मनेन्ट कन्ट्रासेप्सनमा चाहिँ खासै हर्मोनसँग कुनै सरोकार भएन, किनभने यो चाहिँ ट्युबलाई बन्द गर्ने हो, ट्युबलाई लाइगेट गर्ने हो, काट्ने हो, बाँध्ने हो। सो अब हर्मोन आउने त ओभरीबाट, ओभरीलाई चाहिँ चलाएको हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ अरू कुनै हर्मोनल या अरू कुनै चेन्जेस चाहिँ आउँदैन। जस्ट अब प्रेग्नेन्सी हुँदैन ट्युब नभइसकेपछि चाहिँ हर्मोनल चेन्जेस चाहिँ हुँदैन। सो मेन्स्ट्रुएसन पनि रेगुलर हुन्छ, नर्मल हुन्छ। अब त्यो ओभरीको काम जुन हुन्छ त्यो चाहिँ कन्टिन्यू भइ नै राखेको हुन्छ, जस्ट प्रेग्नेन्सी हुँदैन। ओके, सो द्याट मिन्स त्यसले गर्दाखेरि पनि धेरै सेफ मेजर्सहरू चाहिँ भयो। सो लाइफस्टाइल नर्मली सबै चिज सेम हुन्छ। ओके, सो अब जस्तै अर्को अघि हामीले अलिकति कुरा जोड्दाखेरि चाहिँ नि जुन टेम्पोररी कन्ट्रासेप्टिभ मेथड्सहरूबाट चाहिँ कतिपय चाहिँ ब्रेस्ट फिडिङ आमा भइरहेको हुन्छ होइन, ब्रेस्ट फिडिङ मम हुन्छन् र उहाँले अब अर्को बच्चा नहोस् भन्नको लागि चाहिँ रोक्नुहुन्छ। सो त्यो बेलामा कन्ट्रासेप्टिभ युज गरेपछि ब्रेस्ट फिड गर्दा हुन्छ हुँदैन र कतिको चाहिँ दुध पनि सुकेको अवस्था पनि हुन्छ होइन? हजुर हो, कतिवटा कन्ट्रासेप्टिभ यस्तो छ जसले गर्दा चाहिँ मिल्क सेक्रेसनलाई घटाउँछ। सो अब आजकल चाहिँ जस्ट आफ्टर डेलिभरी पाठ्यक्रममा कपटी राख्न सकिन्छ, जस्ट आफ्टर डेलिभरी। त्यो चाहिँ PPIUCD भन्छ, पोस्टपार्टम इन्ट्रायुट्राइन डिभाइस हालिदिने। ओके होइन, त्यो गर्न सकिन्छ। त्यसले चाहिँ हर्मोनल चेन्जेसहरू केही पनि ल्याउँदैन र त्यो चाहिँ लङ टर्मसम्म, अब अहिले बेबी पाउने प्लान छैन भने चाहिँ राख्न सकिन्छ, पछि चाहिएको बेलामा त्यो निकाल्ने। त्यो भयो। अर्को चाहिँ कि अब डिपो प्रोभेरा इन्जेक्सन लाउन सकिन्छ, त्यसले पनि मिल्क सेक्रेसनमा खासै फरक पर्दैन। र नर प्लान्टमा पनि लगाउन सकिन्छ, त्यसले पनि त्यो सेक्रेसनलाई चाहिँ त्यति गर्दैन। तर पिल्समा हुने हर्मोनले चाहिँ ब्रेस्ट मिल्कलाई चाहिँ अलिकति कम गर्छ। सो हामीले चाहिँ सकेसम्म त्यो युज नगर्न भन्छौँ। हुन त अहिले एउटा मिनी पिल भन्ने पनि छ जुन चाहिँ सिङ्गल हर्मोन हुन्छ, त्यो चाहिँ खान सकिन्छ। तर त्यसमा चाहिँ अब फेलियर रेट अलिकति बढी भएको कारणले गर्दाखेरि चाहिँ सो त्यो चाहिँ ब्रेस्ट फिडिङ ममहरूको लागि नट सजेस्टेड होइन? हजुर हजुर, नट एडभाइस भनौँ, नट एडभाइस। सो अब हामीले जस्तै कतिपय हाम्रो चाहिँ एउटा के धारणा पनि रहेको छ भने ब्रेस्ट फिड गराइराख्दाखेरि अब नर्मल डेलिभरी छ या सिजरिन छ अनि हामीले ब्रेस्ट फिड गराइरहेको छौँ, बच्चा सानो छ, 1-2 वर्षसम्म त ब्रेस्ट फिड गराइन्छ होइन। सो त्यो बेलामा चाहिँ नि प्रेग्नेन्ट भइँदैन भन्ने पनि एउटा सोचाइरहेको छ। इज दिस ट्रु? नट ट्रु, किनभने ब्रेस्ट फिडिङ एक्सक्लुजिभ ब्रेस्ट फिडिङ के हुनु पर्यो? एक्सक्लुजिभ ब्रेस्ट फिडिङ पनि भयो भने पनि आफ्टर भनौँ न फ्यु मन्थ्स ओभुलेसन हुनसक्छ, किनभने एक्सक्लुजिभ हुनु पर्यो। अहिले सबैजना वर्किङ वुमन, सबैजना एउटा टाइम पछि काममा जान्छन् नै, एक्सक्लुजिभ ब्रेस्ट फिडिङ हुनै सक्दैन। केही न केही चाहिँ फर्मुला फिडिङमा जानै पर्ने हुन्छ, वर्किङ जुन ठाउँमा वर्किङ हुन्छ। र ओभुलेसन भएको छैन भनेर हामी ढुक्क भएर चाहिँ त्यसमा बस्न मिल्दैन। हजुर, 45 डेजसम्म हो, किनभने युट्रस आफ्नो नर्मल साइजमा जानु 45, त्यसपछि चाहिँ केही न केही सोच्नुपर्छ। ओके, सो जस्तै हामीले अब फ्यामिली प्लान गर्दाखेरि या चाहिँ भनौँ सानो बच्चा छ, एउटा बच्चा अलरेडी छ र चाँडै कतिले त चाँडै पनि गर्नुहुन्छ, सो त्यसको बेलाको बिचको अन्तरालमा चाहिँ फिमेल बडीको जुन इट गोज अन्डरगो चेन्जेस, त्यसले चाहिँ कस्तो किसिमको चाहिँ नि पछि बच्चालाई गाह्रो अथवा भनौँ उसको स्वास्थ्यमा गाह्रो, आमाको स्वास्थ्यमा गाह्रो हुने हुन्छ डाक्टर साहब? जस्तै मैले भन्न खोजेको चाहिँ हामीले प्लान गर्दाखेरि चाहिँ कतिको टाइम ड्युरेसन, लाइक अघि यहाँले भन्नुभयो 5 इयर्स चाहिँ बेस्ट हो, तर कतिले 2 वर्ष या 3 वर्षको अन्तरालमै चाहियो भने चाहिँ हाउ क्यान वी म्यानेज, हाउ क्यान वी प्लान अकर्डिङली?
आफ्नो फर्स्ट बेबीलाई नै हामीले राम्ररी हुर्काउन भ्याएको छैनौँ या सकेको छैनौँ भने सेकेन्डलाई हामीले टाइम कसरी दिन सक्छौँ त्यो पनि सोच्नुपर्ने हुन्छ र बडी पनि अब नर्मली डेलिभर्ड छ भने त ठिकै छ, सिजेरियन सेक्सन छ भने पुरानो घाउहरू हुनसक्छ जुन चाहिँ त्यसमा प्रेग्नेन्सी भयो भने तन्किँदाखेरि घाउलाई असर पर्न सक्छ। त्यस कारणले चाहिँ हामीले त्यो ग्याप राख्नु राम्रो, किनभने फर्स्ट र सेकेन्ड बेबीको बीचको ग्यापले दुईटै बच्चालाई राम्रो होस्, उनीहरूलाई राम्रो समय दिन सकौँ, ब्रेस्ट फिडिङ राम्ररी गराउन सकौँ लामो समयसम्म। त्यसले गर्दाखेरि चाहिँ त्यो ग्याप राख्नु राम्रो हो, अब भएन भने चाहिँ प्रब्लमहरू आउन सक्छ। ओके, जस्तै कहिलेकाहीँ त अब अचानक एक्सिडेन्टली पनि भइदिन्छ नि त, फर हामीले चाहिँ प्लान गरेर हुन्छौँ 5 वर्षपछि गर्ने भनेर, तर 2-2.5 वर्ष कतिको त 17-18 महिनामा नै अर्को आइदिन्छ होइन। सो फर्स्ट र सेकेन्ड बेबीको बिचमा चाहिँ त्यति ग्याप हुँदैन, त्यसले गर्दाखेरि चाहिँ अब हुर्किन त चाँडै हुर्किन्छन्, बट देन प्रोसेस एकदमै अब आमालाई चाहिँ गाह्रो हुन्छ हैन। सो यस्तो बेलामा चाहिँ कस्तो किसिमको कन्ट्रासेप्टिभ्स वर्क गर्छ र या कस्तो किसिमको कन्ट्रासेप्टिभ चाहिँ हामीले युज गर्दा ठिक हुन्छ, चाँडै नपाउने हो या एक्सिडेन्टली नहुने हो भने चाहिँ? अब ब्रेस्ट फिडिङ हो भने चाहिँ कि कपर टी, नर्प्लान्ट या डिपोमा जानु पर्यो। ब्रेस्ट फिडिङ होइन भने चाहिँ सबभन्दा राम्रो चाहिँ पिल्स नै हुन्छ जुन चाहिँ सर्ट ग्यापको लागि बेस्ट हो कि खायो अनि जब आफूलाई बच्चा चाहिएछ छोड्यो। तर अब ब्रेस्ट फिड गरिरहेछ भने चाहिँ त्यसले चाहिँ ब्रेस्ट सेक्रेसनमा चाहिँ प्रब्लम गर्छ। हुन त डिपो इन्जेक्सन पनि राम्रै गर्छ, त्यो पनि एभ्री 3 मन्थ्समा लाउने हो, चाहिएको बेलामा छोड्ने अनि प्रेग्नेन्सी प्लान गर्ने, त्यो गर्न सकिन्छ। सो जस्तै अब हामी महिलाहरूको प्रत्येक महिनावारी हुँदाखेरि एउटा सर्टन एज पुगिसकेपछि चाहिँ नि हार्मोनल चेन्जेस भइरहेको हुन्छ र त्यो अनुसारको हाम्रो मुड स्विङ एकदमै हुन्छ डाक्टर साहब होइन। एकदमै चिडचिडा हुने, अलिकति झडङ्ग रिसाउने या अलिकति इमोसनल हुने, यो सबै चिजहरू इट कम्स। बट अहिले आएर हामी बुझ्छौँ कि यो चाहिँ हार्मोनल इस्युज हो भनेर, तर पहिला चाहिँ त्यो कन्सेप्ट थिएन र त्यो बुझाइ पनि थिएन। भनेपछि अब जुन कन्ट्रासेप्टिभ्सहरू हामीले फ्यामिली प्लानिङको मेजर्सहरू अपनाउँछौँ नि, त्यसले गर्दाखेरि पनि मुड स्विङ्सहरू भएको भनेर कतिजनाले भन्नुहुन्छ। हुन्छ त्यसलाई कसरी हाउ टु डिल विथ दिस काइन्ड अफ स्टफ्स? जस्तो कि अब मैले पनि डिपो इन्जेक्सन या नर्प्लान्ट राख्दाखेरि चाहिँ त्यसले हर्मोनल लेभल लो हुन्छ, प्रोजेस्टेरोन हाई हुन्छ, एस्ट्रोजेन हुँदैन, जसले गर्दा मेनोपज जस्तो सिम्पटम्स, ठ्याक्क मेनोपज, मुड स्विङ हुने अनि चिडचिडाहट हुने, गर्मी भए जस्तो भिजाइनल ड्राइनेस हुने, त्यो हुन्छ। अब त्यसको लागि चाहिँ अलिकति फेरि त्यही लाइफस्टाइलमै गयो, अलिकति फुडहरू चाहिँ ब्यालेन्स डायट गर्ने, एक्सर्साइजहरू गर्ने, वकहरू गर्ने, त्यसले गर्दा पनि अलिकति कम गर्छ। फुडमा चाहिँ अलिकति एस्ट्रोजेन बढी भएको फुडहरू खाने, जुन चाहिँ हाम्रो अरूबाट पाइरहेको छैन, फुडबाट हामीले त्यसलाई सप्लिमेन्ट गर्ने, त्यसलाई चाहिँ हामीले त्यसरी घटाउन सक्छौँ। सो कन्ट्रासेप्टिभ्स युज गर्दै पनि अथवा डिपो लाउँदै नर्प्लान्ट छ या कपर टी इन्टरयुटेनमा रहेका छौँ भने पनि हामीले चाहिँ एक्सर्साइज गर्न मिल्छ। हजुर, फिजिकल एक्सर्साइज मिल्छ, कतिको हार्ड इन्टेन्स या कतिको लाइट गर्ने त्यस्तो केही छैन। त्यस्तो आफूले कति गर्न सकेको छ त्यसमा डिपेन्ड छ, गर्न सकिन्छ। सो मतलब त्यो डिभाइसहरूले चाहिँ नि एक्सर्साइज गरेको खण्डमा पछि हाम्रो पाठेघरलाई खराबी गर्ने या त्यस्तो केही गर्ने हुन्छ? हुँदैन, त्यस्तो केही पनि हुँदैन, त्यो फिक्स हुन्छ, एउटा ठाउँमा बसेको छ, त्यसले गर्दाखेरि चाहिँ त्यसले एक्सर्साइजले त्यसलाई रिमुभ गर्ने या डिस्प्लेस गर्ने भन्ने चाहिँ हुँदैन। त्यो यत्तिकै पनि हुनसक्छ, पाठेघरको बनावटै त्यस्तो छ भने पनि डिस्प्लेस हुन सक्ने सम्भावना त हुन्छ, नट बिकज अफ एक्सर्साइज। ओके, सो द्याट मिन्स हामीले चाहिँ बेसिक फोकस गर्नुपर्ने भनेको अब एउटा हेल्दी फ्यामिली प्लान गर्ने हो भने चाहिँ डायट भयो, लाइफस्टाइल भयो होइन, यो सबै कुराहरूमा चाहिँ अलिक बढी फोकस गर्नुपर्छ। सो अब वी अलमोस्ट टु द एन्ड अफ द प्रोग्राम डाक्टर साहब होइन। women health, it's always a challenge, it's always in high risk हाम्रो देशमा नेपालमा। सो यु बिङ एन एक्सपर्ट, एउटा प्रसुति र स्त्री रोग विशेषज्ञ तपाईँ हुनुहुन्छ, धेरै उतार चढाव, धेरै केसेसहरू देख्नुभएको छ तपाईँले आफ्नो पर्सनल एक्सपिरियन्समा पनि। सो वाट वुड यु लाइक टु सजेस्ट टु अल दोज वुमेन आउट देयर होइन, जो चाहिँ नि एभ्री डे जुझिरहनु भएको छ आफ्नो समस्यासँग, आफ्नो हेल्थको समस्यासँग, अब फ्यामिली प्लानिङको इस्युजहरूदेखि लिएर आफ्नो करियर बिल्ड गर्ने इस्युजहरूदेखि लिएर, देयर लाइक मेनी थिङ्स वी डिल विथ होइन। So what would you like to suggest them? Like how can we be healthy? How can we think about our reproductive health? How can we plan our family and make a healthy family? यसको बारेमा लास्टमा के भन्न चाहनुहुन्छ? महिलाहरूले चाहिँ आफ्नै बारेमा आफैले सोच्नुपर्ने हुन्छ। सो हरेक महिलालाई चाहिँ म के सजेसन दिन्छु भने आफ्नो हेल्थको लागि र आफ्नो वेलबिङको लागि आफैले कोसिस गर्नुपर्छ र आफै अगाडि बढ्नुपर्छ। यो चाहे आफूले कन्ट्रासेप्सन युज गरेर होस् या आफ्नो हेल्दी लाइफस्टाइल बनाएर होस् कि आफू हेल्दी फुड खाएर होस् कि, तर महिलाहरूले आफैले आफ्नो लागि आफै सोच्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ राम्रो परिवार नियोजन प्रयोग गरेर आफ्नो लाइफलाई चाहिँ सजिलो बनाउन सकिन्छ। पक्कै पनि। सो आई थिङ्क द्याट इज अ भेरी इम्पोर्टेन्ट मेसेज। राम्रो
राम्रो किसिमको फ्यामिली प्लानिङ मेथडको बारेमा सोचेर रिसर्च गरेर हैन अलिकति जानेर बुझेर चाहिँ वी क्यान थिङ्क अबाउट आवरसेल्भ्स बिकज आवर बडी म्याटर्स मोस्ट हैन आफ्नो ज्यान छ भने जहान छ भनेर भनिन्छ नि लाग्छ सो थ्याङ्क यू सो मच फर बिङ हियर थ्याङ्क यू फर गिभिङ योर टाइम धेरै धेरै धन्यवाद यहाँलाई थ्याङ्क यू सो मच तपाईँलाई दिपाञ्जलीजी थ्याङ्क यू सो वेल दिस वाज इट र आज हामीले कुराकानी गऱ्यौँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर कुमकुम झाज्यूसँग उहाँसँग धेरै हामीले इन्फर्मेसन लिने पनि प्रयास गऱ्यौँ आशा गर्दछु आजको कार्यक्रम डाक्टर कान्तिपुरको जुन टपिक छ तपाईँले पक्कै पनि युजफुल र फ्रुटफुल भयो भन्ने मैले आशा गरेको छु र यही भन्दै कार्यक्रमबाट बिदा माग्छु नेक्स्ट विक भेटघाट भइ नै हाल्छ टिल देन किप अन वाचिङ कान्तिपुर टेलिभिजन HD बाई नमस्ते एन्ड टेक केयर